Right. Okay. अहिले बाँसुरी बजाएको सुन्यौ तिमीहरूले? गुड। कुन गीत हो थाहा भयो? तिमीहरूको आवाज मैले केही पनि सुनेको छैन, के भयो? ओके, मेरो आवाज सुन्दैछौ भने हात उठाऊ एकचोटि। सबैले भिडियो अन गर्ने है, सबैले। ओके, सबैले भिडियो अन गरेर देख्नु पर्यो नि। सबैले भिडियो अन गर्ने। ओके, मेरो आवाज सुनिँदैछ? हात उठाउने। ओके, अब हामी सुरु गरौँ सिधै। बिचबिचमा यहाँ यसो डिस्कनेक्ट भयो भने पनि आत्तिनु पर्ने अवस्था छैन। सबैले भिडियो अन गरेर राख्ने है। न तिमीहरू सुतेका छौ कि के गर्दैछौ कि बा सिरक ओढेर सुत्यौ बा पोलार ओढेर सुत्यौ, के थाहा हुन्छ। ओके, अस्ति नै हामी व्याकरण पढ्दै थियौँ। मैले अघि एउटा प्राणीको नाम लिँदै थिएँ। उसले धेरै जसो कस्तो गर्थ्यो भने बिचमा चाहिँ सबै दीर्घ लेख्ने के, जेसुकै आए पनि, चाहे त्यो क्रियापद आओस्, चाहे त्यो आगन्तुक आओस्, चाहे त्यो तद्भव शब्द आओस्, बिचमा चाहिँ दीर्घ ठ्याकै लेखिदिइहाल्थ्यो। कहाँ गएछ? म खोज्दै थिएँ उसलाई, यहाँ हेर्दैछु। अङ्कित सङ्ग्रौला। ओके, अस्ति नै हामीले तिमीलाई मैले अघि भर्खर तिमीहरूको ग्रुपमा एउटा एप पठाएको छु। त्यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले हालसालै एकदम तरो ताजा, धेर पनि भएको छैन, सायद एक हप्ता पनि भएको छैन, त्यो एप निकालेको छ। त्यो एप प्ले स्टोरमा गएर डाउनलोड गर्नु, अनि त्यो डाउनलोड गरिसके पछाडि ओपन गरिसके पछाडि जुनसुकै शब्द पनि हामीले ठिकसँग त्यहाँ टाइप गऱ्यो भने त्यसको अर्थ, जतिवटा अर्थ छन् त्यो सबै आउँछ। अनि त्यो कुन शब्द कुन भाषाबाट आएको शब्द हो, त्यो नाम विशेषण सबै आउँछ है एउटा। अनि अर्को, तिमीहरूको कक्षाको त्यो मटेरियल सेक्सनमा मैले त्यो 2075 को पीडीएफ, बृहत नेपाली शब्दकोशको पीडीएफ फाइल भर्खर पोस्ट गरेको छु। त्यो डाउनलोड गरेर राख्ने, दुईटा, त्यो एप र अर्को त्यो पीडीएफ फाइल राम्रोसँग डाउनलोड गरेर राख्ने, ख्याल गर्ने है। ओके, अस्ति नै हामीले सायद त्यो क्षतिपूर्ति दीर्घी भवनमा लेखिने गरेका शब्दहरू अब रसो लेख्न सकिन्छ भनेर भनेको थिएँ, याद गर्ने। ओके ओके भास्कर, हामी यहीँ पुगेका थियौँ अस्ति नै, भर्खर सुरुवात गरेका थियौँ हामीले। यो पढ्न सकिन्छ होइन? सर। ओके, क्षतिपूर्ति यहीँ पुगेका थियौँ हामी अस्ति नै। यहाँ होइन होला कि अलिक पर? अलि माथि क्या हो, यो यहाँसम्म चाहिँ पुगेन जस्तो लाग्छ। हो, त्यसो भने हामी सुरुदेखि पढौँ है त। ओके, अब यहाँ सबैले एकदम ध्यान दिने, यो सबै पढ्न सकिन्छ? हात उठाउने, एकचोटि पढ्न सकिन्छ भने। ओके, अब हेर्ने, विशेष गरी हामीले हाम्रो जुन लेखाइ जुन हुन्छ त्यो लेखाइको शुद्ध अशुद्ध यो सबै प्रक्रियालाई यो वर्ण विन्यासले व्यवस्थित गर्ने काम गर्दछ। हामीले अस्ति नै पनि पढ्यौँ कुन कुन क्षेत्रमा विशेष गरी हाम्रो त्रुटि हुन्छ भन्दाखेरि ह्रस्व दीर्घ व वस्तु सबै हामीले डिस्कस छलफल गरिसक्यौँ। र अब सुरुमा हेर्ने, शब्दहरू
अस्ति नै पनि चर्चा भयो शब्द स्रोतका आधारमा शब्द नेपाली शब्दहरू 3 प्रकारका हुन्छन् भनेर हामीले पढ्यौं। एउटा तत्सम शब्दहरू संस्कृतबाट जस्ताका तस्तै आएका शब्दहरू, अर्को तद्भव शब्दहरू, अनि अर्को तत्सम तद्भव आगन्तुक शब्द ख्याल गर्ने। र अब हामी पढ्छौं तद्भव र आगन्तुक शब्द। यहाँ तद्भव आगन्तुक र 3 बाट व्युत्पन्न शब्दको सुरु र बीचको इकार र उकार ह्रस्व हुन्छ। सुरुमा हामी तद्भव र आगन्तुक शब्दको यहाँ हेर्ने है 2-1 तद्भव यहाँ हेर्ने एकदमै बोल्ड लेटरमा छ। तद्भव र आगन्तुक शब्दमा ह्रस्व लेखिने नियम। ठीक छ, बुझिन्छ? सृष्टि खड्का बुझिन्छ? टाउको हल्लाउने। ओके, ठीक छ। र ती नियमहरू मध्ये सबैभन्दा पहिलो यता हेर्ने, एकदमै ध्यान दिने। ती मध्ये पहिलो नियम के छ भन्दाखेरि सबै तद्भव आगन्तुक र 3 बाट व्युत्पन्न शब्दहरूको सुरु र बीचको इकार र उकार के लेखिन्छ? ह्रस्व लेखिन्छ। ध्यान दिने है। के लेखिन्छ? सबै ह्रस्व लेखिन्छ। जस्तै यहाँ हेर्ने इन्द्रेणी, इखालु, जिब्रो, भित्र, उडान, उठान, उचाइ, उखु, उन्यु, उज्यालो, साउती, बाउसे, रमाइलो, बहिरो, बहिनी, कमिलो, कनिका, अमिलो, धमिलो, खुर्पेटो, कुकुरो, कुकुर, सुँगुर, घिन, घिउ, गिठो, निबुवा, चुलो। अरू धेरै शब्दहरू हुन्छन्। यिनीहरू चाहिँ के हुन् भने तद्भव र आगन्तुक शब्दहरूको सुरु र बीचको इकार र उकार के हुने रहेछ? ह्रस्व हुने रहेछ है। ख्याल गर्ने। त्यो अंकित आज जोइन भएको छैन, अंकित संग्रौला, उसलाई विशेष गरी भन्नुपर्ने छ। उसले बीचमा चाहिँ दीर्घ लेखिहाल्छ खाली है। त्यस्तै अर्को हेर्ने है, यो 2-1-1 सबै तद्भव र आगन्तुक शब्दको सुरु र बीचमा के हुने रहेछ? ह्रस्व हुने रहेछ है। एकदमै ध्यान दिने। ठीक छ। ओके, म यहाँ हेर्दैछु है, तिमीहरूको स्क्रिन चेक गर्दैछु क्या। अब अर्को हेर्ने 2-1-2 यो तिमीले पढ्न सक्छौ स्क्रिनमा। यसको सम्बन्धमा मैले थोरै क्षतिपूर्ति दीर्घी भवन है, यहाँ यसलाई एकदमै ध्यान दिनु सबैले। क्षतिपूर्ति दीर्घी भवन भनेको एकदमै ध्यान दिने है। यहाँ हेर्दैछु तिमीहरू कतिको कन्सन्ट्रेट छौ भनेर हेर्दैछु है म। ओके, क्षतिपूर्ति दीर्घी भवन भनेको जस्तै यहाँ स्क्रिनमा जुन शब्द छ तिमीहरूले सुन्दैछौ, भिख छ, अनि यो कोष्टकमा चाहिँ के छ? कोष्टकमा चाहिँ भिक्षा छ हो। त्यस्तै मिठो छ, कोष्टकमा मिष्ट छ। हेर्ने है। अब तिमीहरूले के बुझ्नुपर्छ भने क्षतिपूर्ति दीर्घी भवन भनेको जस्तै यो भिक्षा तत्सम शब्द हो, यो मिष्ट तत्सम शब्द हो, यो धृष्ट तत्सम शब्द हो। यी तत्सम शब्दहरू नेपालीमा परिवर्तन भएर आउँदाखेरि यिनीहरूमा क्षति भयो। जस्तै भिक्षा चाहिँ के भयो? भिख भयो। मिष्ट चाहिँ मिठो भयो है। यहाँ हेर है, यो मिष्टको बीचको जुन स हराएको छ, यो स हराउँदाखेरि यसलाई यो अगाडिको मिलाई दीर्घ बनाएर क्षतिपूर्ति गरिन्थ्यो, जसलाई के भनिन्छ? क्षतिपूर्ति दीर्घी भवन। ध्यान दिने है। सृष्टि खड्का धेरै स्क्रिन नहलाउने है। जस्तै यो जुन मिष्ट भन्ने शब्द छ, यो मिष्ट शब्दको जुन बीचको जुन स छ चिरिएको मूर्धन्य स, यो स चाहिँ मिठो हुँदाखेरि हरायो। अब यो स हराएको क्षतिपूर्ति स्वरूप यो मिठोको मिची दीर्घ लेखिन्थ्यो है। ख्याल गर्ने। अलि ठुल्ठुला हामीभन्दा अघिल्लो पुस्ताका मान्छेहरूले हेर्ने भने यो मिठो दीर्घ लेख्छन् है। अब यो मिठो जुन दीर्घ लेखिन्थ्यो यसलाई पनि ह्रस्व नै लेखिन्छ। यो मैले किन तिमीलाई भन्दैछु भने जस्तै तिमीहरूका अभिभावकले मिठोलाई दीर्घ लेख्यो भने तिमीहरूले के सम्झाउन सक्नुपर्छ भने पहिले चाहिँ यो मिष्ट भन्ने तत्सम शब्दबाट मिठो बन्यो, अनि यो जुन मिष्टको स हरायो मिठो हुँदाखेरि त्यो मूर्धन चिरिएको स हराएको क्षतिपूर्ति स्वरूप मिलाई दीर्घ बनाइयो। तर अहिले त्यो दीर्घ बनाउने नियम हटेको छ, त्यसैले मिष्टको मिठो हुँदाखेरि मिलाई ह्रस्व नै लेखिन्छ है। त्यो भन्न खोजेको।
दिप्सना बुझिँदैछ? शुभम बुझिँदैछ? म फेरि भन्छु है, यहाँ हेर है, यो क्षतिपूर्ति दीर्घीभावन भनेको चाहिँ के हो भने, यहाँ हेर है, म तिमीलाई हेर्दैछु, यो जुन मिष्ट भन्ने शब्द छ, यो मिष्ट भन्ने शब्द तत्सम शब्द हो। यो मिष्ट भन्ने शब्द नेपालीमा परिवर्तन भएर आउँदाखेरि मिठो भयो है। अनि यो मिठो भएर बदलिँदाखेरि यो मिष्टको जुन स छ बिचको चिरिएको छ त्यो हरायो, क्षति भयो, हो कि होइन? हो। त्यो क्षतिलाई पूर्ति गर्नको लागि यो मिठोको मिची दीर्घ लेखिन्थ्यो है, हो। अनि त्यो दीर्घ लेख्ने जुन नियम छ त्यसलाई चाहिँ क्षतिपूर्ति दीर्घीभवन, क्षतिपूर्ति स्वरूप दीर्घ बनाउने चलन थियो। अब त्यो नियम हट्यो। अब तिमीहरूले जस्तै तिमीहरूका पेरेन्ट्स, अभिभावक का उमेरका मान्छेले यो मिठोलाई मी दीर्घ लेख्यो भने तिमीहरूले के सम्झाउन सक्नु पर्यो? त्यो पुरानो नियममा चाहिँ क्षतिपूर्ति स्वरूप दीर्घ लेखिन्थ्यो मिष्टबाट मिठो बन्दा, तर अब चाहिँ के गरिँदैन, त्यसलाई क्षतिपूर्ति स्वरूप मिठोलाई मी दीर्घीभवनको नियम के भयो? हट्यो, परिवर्तन भयो। जस्तै यो ब्राकेटमा जति पनि यहाँ हेर्ने शब्दहरू छन् सबै के हुन्? तत्सम शब्दहरू हुन् है। जस्तै पिठोको पी दीर्घ लेखिन्थ्यो पहिले, अहिले के भयो? ह्रस्व भयो। मितको मी दीर्घ लेखिन्थ्यो, मित्र परिवर्तन भएर आउँदा के भयो? मित भयो है। अनि त्यो जुन त्र छ, त्रको र हट्दाखेरि यो मितलाई मी दीर्घ लेखिन्थ्यो। त्यस्तै शिल्पको यो सिप, अहिले तिमीले याद गर्नु, धेरै जसो मान्छेले यो सिप दीर्घ लेख्ने गरेको पाइन्छ। सिप, यो सिप जुन छ यो दीर्घ लेखिन्छ सुरुमा, अहिले पनि लेख्छन्, तर त्यो क्षतिपूर्ति स्वरूप जुन दीर्घ लेखिन्थ्यो त्यो हटेर अहिले के भएको छ? यसलाई ह्रस्व नै लेखिन्छ। त्यस्तै उन है, तीखो, तीक्ष्ण, तीखो दीर्घ लेखिन्थ्यो, तितोको ती दीर्घ लेखिन्थ्यो, अहिले ह्रस्व लेखिन्छ। दुधको दु के लेखिन्थ्यो? दीर्घ लेखिन्थ्यो, अहिले के लेखिन्छ? यहाँ हेर ह्रस्व लेखिन्छ। किनभने दुग्धबाट दुध भन्दाखेरि ग हरायो। यो ग हराए स्वरूप यसको क्षतिपूर्ति गर्नको लागि दुधलाई दुध दीर्घ बनाइन्थ्यो, यो पनि के भयो? हट्यो है। त्यसैले क्षतिपूर्ति दीर्घीभवनको रूपमा दीर्घ लेख्ने जुन नियम थियो त्यो नियम हट्यो। तिमीले यहाँ एकदम राम्रोसँग ख्याल गर्ने। ओके, यो 2-1-2 क्षतिपूर्ति दीर्घीभवन भनेको संस्कृतका शब्दहरू क्षति भएर आउँदा त्यसलाई दीर्घ नेपालीमा लेखिन्थ्यो, त्यो हट्यो भन्ने कुरा तिमीले बुझ्यौ? ओके शुभम है, एकदमै ध्यान दिने, म तिमीहरूलाई हेर्दैछु। र अर्को छ अब यहाँ हेर है, कतिपय शब्दहरू जस्तै यहाँ हेर, सिपको ल हरायो, सिप भयो, त्यो सिपलाई के गरिन्थ्यो? दीर्घ लेखिन्थ्यो, अहिले ह्रस्व गरिन्छ। त्योदेखि बाहेकका नियमहरू जस्तै यहाँ हेर है, क्षतिपूर्ति दीर्घीभवनमा नपरेका तर संस्कृतको प्रभावले दीर्घ लेख्दै आएका शब्दहरू जस्तै कर्पूर, यो बिचमा के छ? उ ह्रस्व छ कि छैन हेर, हो। ओके, त्यस्तै किरो हेर, यो किट जुन छ यो किट दीर्घ छ, हो, यो तत्सम शब्द हो। नेपालीमा यो किरो दीर्घ लेखिन्थ्यो, यो कपुरको पु दीर्घ लेखिन्थ्यो, यो किलको यो किलोको कि दीर्घ लेखिन्थ्यो, खिरको खि दीर्घ लेखिन्थ्यो, गहिरोको हि दीर्घ लेखिन्थ्यो है, ठुलोको ठु दीर्घ लेखिन्थ्यो। त्यस्तै बुढोको बु दीर्घ लेखिन्थ्यो, त्यो अघि हामीले पढिसक्यौँ। यो मुसो दीर्घ लेखिन्थ्यो, पिर दीर्घ लेखिन्थ्यो, अहिले सबै के भयो? ह्रस्व लेखिन्छ। सजिलो भयो नियम है। किनभने संस्कृतको जस्तै यो किटको जुन दीर्घ छ यसको प्रभावले किरो दीर्घ लेखिन्थ्यो, त्यसैले संस्कृत शब्दहरूको प्रभावले दीर्घ लेखिँदै आएका शब्दहरू पनि के भयो? अब ह्रस्व भयो है, एकदमै ध्यान दिने, ठिक छ। मुसो पहिले लेख्दाखेरि मु दीर्घ लेखिन्थ्यो, किनभने यहाँ मुसक जुन छ शब्द यहाँ हेर मुनि, यो मुसक शब्द चाहिँ यो मु यहाँनिर के छ? दीर्घ छ, यसैको प्रभावले यो मुसो दीर्घ लेखिन्थ्यो, तर यो दीर्घ लेख्ने चलन के भयो? हट्यो। जस्तै यो दियो पनि दीर्घ लेखिन्थ्यो, दीप परिवर्तन भएर यो दीपको दीर्घ दिले के प्रभावले यो दियोको दी पनि दीर्घ लेखिन्थ्यो, अहिले त्यो पनि के भयो? हट्यो। ओके, त्यसैले संस्कृत शब्दका प्रभावले, यता ध्यान दिने एकदमै,
संस्कृत शब्दहरूका प्रभावले नेपाली शब्दहरूमा जुन दीर्घ लेखिन्थ्यो इकार र उकार त्यो नियम पनि के भयो हट्यो एकदमै ध्यान दिने है अब अर्को हेर्ने है एकदम बुझेको छैन भने हात उठाउने है अथवा आफै अनम्युट गरेर भन्ने अब तिमीलाई मैले अर्को कुरा के भने कतिपय यो उदाहरणमा दिएका शब्दहरू यदि तिमीले बुझेनौ भने या त त्यो एपमा गएर हेर्ने त्यो एपमा चाहिँ कस्तो छ भने शब्द टाइप गरिसके पछाडि मात्रै त्यो शब्दको अर्थ सबै भन्छ कहिलेकाहीँ हामीले शब्द टाइप गर्न मिस्टेक गऱ्यो भने त्यो शब्द भेटिँदैन त्यसैले पिडिएफमा गएर तिमीहरूले हेर्ने र मैले एकचोटि सिकाएको छु तिमीहरूलाई शब्दकोश हेर्ने तरिका ध्यान दिने इङ्ग्लिसको जस्तै हो अल्फाबेटिकल अर्डरमा ख्याल गर्ने र अर्को हेर्ने सबै आगन्तुक शब्दको सुरु र बिचको इकार र उकार ह्रस्व हुन्छ अघि हामीले तद्भव भनेका थियौँ अब आगन्तुक पनि आगन्तुक शब्द भनेको चाहिँ तत्सम संस्कृत शब्द बाहेक अन्य भाषाबाट आएका शब्दहरूलाई हामी के भन्छौँ आगन्तुक शब्द त्यो तिमीहरूले पिडिएफ जुन मैले भर्खर यहाँ तिमीहरूको कक्षा 10 मा हालेको छु त्यसमा हेर्ने तिमीहरूले त्यहाँ पिडिएफ छ नेपाली बृहत शब्दकोश 2075 छ त्यहाँनिर हेर्यो भने कुन शब्द संस्कृत हो कुन शब्द आगन्तुक पनि अरबीबाट आएको हो कि फारसीबाट आएको हो कि नेपाल भाषाबाट आएको हो कि अङ्ग्रेजीबाट आएको हो कि फ्रेन्चबाट आएको हो कि जर्मन भाषाबाट आएको हो कि हैन टर्कीको भाषाबाट तुर्की भाषाबाट आएको हो कि कुन भाषाबाट आएको त्यो पनि त्यसमा देखाइएको हुन्छ ख्याल गर्ने धेरै शब्दहरू छन् यसमा हैन अरबी फारसी हिन्दीबाट आएका शब्दहरू छन् गुरुङ मगर चाइनिज चिनिया भाषाबाट आएका शब्दहरू पनि छन् ख्याल गर्ने ती सबै संस्कृत भाषाबाट बाहेक अरू शब्दबाट आयो भने तिनीहरू के हुन्छ आगन्तुक शब्दहरू हुन्छन् ती सबैको सुरु र बिचमा के हुन्छ इकार र उकार ह्रस्व हुन्छ यहाँ हेर्नु है यो नीलो अक्षरमा लेखिएको सिद्धान्त हो नियम हो र मुनि रातो अक्षरमा लेखिएको उदाहरणहरू तिमीले प्रश्न बुझ्छौ जस्तै इलम किताब टिकट खुबी युरिया गुडिया जस्तै अब यहाँ तिमीलाई मैले भनिहालेँ है सबै आगन्तुक शब्दको सुरु र बिचको इकार उकार ह्रस्व लेखिन्छ है त्यसैले अब हामीले जुन हाम्रो स्कुलको नाम लेख्छौँ माउन्ट इङ्ग्लिस शब्द हो कि हैन त्यो माउन्टमा अणको प्रयोग हुँदैन आगन्तुक शब्दहरूमा अणको प्रयोग हुँदैन हामीले पहिल्यै भनिसकेका छौँ अब हामीले त्यो अणको ठाउँमा के लेख्नुपर्छ न लेख्नुपर्छ है त्यस्तै स्कुलको कु के लेखिएको छ त्यहाँ दीर्घ लेखिएको छ हो याद गर्नेमा स्कुल दीर्घ लेखिएको छ स्कुल शब्द आगन्तुक शब्द हो कि हैन आगन्तुक शब्दको सुरुको र बिचको अक्षर के हुन्छ ह्रस्व हुन्छ भनेपछि स्कुल हामीले के लेख्नु पर्यो ह्रस्व लेख्नु पर्यो कि परेन ख्याल गर्ने है जस्तै स्कुल है त्यसैले अनि हामीले कतिपय रेस्टुरेन्ट एन्ड बार भनेको लेखेको पाउँछौँ त्यसमा एन्डमा अणको प्रयोग हुँदैन त्यो पछि हामी पढ्छौँ ख्याल गर्ने आगन्तुक शब्दहरूको सुरु र बिचमा जस्तै युरोप लेख्दाखेरि पहिले यु के लेखिन्थ्यो यु दीर्घ लेखिन्थ्यो तर यो युरोप शब्द आगन्तुक भएको हुनाले आगन्तुक शब्दको सुरु र बिचको इकार उकार ह्रस्व हुने भएको हुनाले त्यो पनि के हुन्छ जस्तै यहाँ युनियन भनिएको छ युरोप भनिएको छ न्युरोड सबै के हुन्छन् ह्रस्व हुन्छन् ठीक छ 2 1 4 यो बुझ्यो आगन्तुक शब्दहरूको सुरु र बिचमा के हुने रहेछ ह्रस्व हुने रहेछ एकदमै ध्यान दिने त्यस्तै अर्को हेर आद्य अक्षरबाट बनेका संक्षिप्त शब्दहरू 2 1 5 यहाँ हेर तिमीहरूले आद्य अक्षरबाट बनेका संक्षिप्त शब्दहरूको सुरु र बिचको वर्ण ह्रस्व हुन्छ जस्तै कतिपय आगन्तुक हामी सर्ट फर्म इङ्ग्लिसमा सर्ट फर्म र फुल फर्म भनिन्छ याद छ कि छैन हो याद छ हैन जस्तै बीबीसी फिफा युनेस्को सिनास जस्तै युनेस्को शब्द चाहिँ यहाँ एकै ठाउँ लेखिएको छ तर यसको फुल फर्म छ हो कि हैन त्यस्तै युनिसेफको पनि फुल फर्म छ त्यस्तै यहाँ फिफा लेख्ने भने फिफाको पनि के हुन्छ फुल फर्म हुन्छ जस्तै बीबीसीको पनि के हुन्छ फुल फर्म हुन्छ हो युएनओ भन्यो भने त्यसको पनि के हुन्छ
फुल फर्म हुन्छ। यस्ता जुन शब्दहरू छन् इङ्ग्लिस सर्ट फर्म भनेको इङ्ग्लिसका प्रत्येक शब्दका सुरुका अक्षरहरू लिएर बनेका शब्दहरू, जस्तै युनिसेफको फुल फर्म छ, तर त्यो युनिसेफमा प्रयोग भएका सबै शब्दको सुरुको अक्षरहरू लिएर के भयो, यो युनिसेफ बन्यो हो। यस्ता शब्दहरू जस्तै फिफा, बीबीसी, युनेस्को हैन, युएनएचसिआर, सिनास्ट, रिकास्ट हैन, यस्ता शब्दहरूमा यदि इ र उ प्रयोग भएको छ भने त्यो के हुने रहेछ, ह्रस्व हुने रहेछ। इकार र उकार के हुने रहेछ, ह्रस्व हुने रहेछ। जस्तै उदाहरणको लागि जस्तै फिफा यहाँ लेखिएको छैन, त्यही पनि मैले भने। त्यस्तै बीबीसी हो, युएनएचसिआर, युनेस्को, युनिसेफ आदि आदि। यो 215 ले चाहिँ के भन्छ, आगन्तुक संक्षिप्त शब्दहरूको सुरु र बीचको अक्षर के हुन्छ, ह्रस्व हुन्छ है। अब अर्को हेरौँ है, 216 पढ तिमीहरूले। 216 216 मा के छ भने यहाँ हेर, अनुकरणात्मक शब्दको सुरु र बीचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। यहाँ हेर है, अब अनुकरणात्मक यहाँ हेर, यो एउटा शब्द यहाँ मैले उ गर्न अप्ठ्यारो भइरहेछ, म अहिले भरि निकाल्छु, यसलाई म हटाउँछु अहिले। जस्तै झिलिमिली है, किरिरी, अनुकरणात्मक शब्द भनेको आवाज, दृश्य, कार्यको नकल गर्ने शब्दहरू थाहा छ नि। जस्तै पिलिक पिलिक, झिलिक झिलिक हैन, सिरी सिरी, फिरी फिरी, किरी किरी, तिरिरी, पिल पिल, सिलिली, टिनिनी, फिलिली, तुरु तुरु, कुटुक्क हैन, सुटुक्क, घुटुक्क, पिटिक्क, टिमिक्क, चिटिक्क, हिस्सा, खिस्रिक्क। यस्ता यी जुन अनुकरणात्मक शब्दहरू छन् जति पनि छन्, ती सबै अनुकरणात्मक शब्दहरूको सुरु र बीचमा आउने इकार र उकार के हुने रहेछन्, ह्रस्व। ठिक छ, ओके। त्यसै 217 मा हेरौँ अब। ओके, यो 217 पढ्न सकिन्छ, हात उठाउने एकचोटि पढ्न सकिन्छ भने ओके नाइस। 217 अनुसार के छ भने, जस्तै मैले विभिन्न रङमा यहाँ लगाइदिएको छु हेर, इया, इया, इयार, इलो, यिनी प्रत्यय लागेका, तिमीले पनि सँगसँगै पढ्ने, यिनी प्रत्यय लागेका शब्दका बीचमा ह्रस्व लेखिन्छ। बुझिँदैछ? जस्तै यहाँ हेर है, घटिया, झगडिया, चिनिया, सदियार, अम्सियार, दरिलो, दुधिलो, कर्किनी, कमिनी, पापिनी आदि आदि शब्दहरू छन् है, ध्यान दिने। के रहेछन्, अब यस्ता धेरै शब्दहरू छन् है, जस्तै इया, इया, इयार, इलो, यिनी। जस्तै यहाँ सदियार भनेको छ, अम्सियार भनेको छ, यसमा हामी हतियार पनि लेख्न सक्छौँ हैन, हात प्लस इयार हतियार। त्यस्तै नुन प्लस इलो नुनिलो हैन। त्यस्तै इया, सहर प्लस इया सहरिया पनि लेख्न सकिन्छ हैन। यहाँ चिनिया लेखिएको छ, नुनिया लेख्न सकिन्छ। त्यसैले इया, इया, इयार, इलो, यिनी प्रत्यय लागेका शब्दका बीचमा के लेखिन्छ, इकार र उकार ह्रस्व लेखिन्छ। ओके, अब अर्को हेरौँ, 218 मा हेरौँ, संख्यावाची शब्दको सुरु र बीचमा आउने, सँगसँगै पढ्ने है तिमीहरूले पनि, संख्यावाची शब्दको सुरु र बीचमा आउने इकार र उकार पनि ह्रस्व लेखिन्छ। जस्तै 19, 20, 21, 23, 25, 30, 32, 42, 43, 51, 52, 53, 79। अब अर्को हेरौँ, यसमा केही समस्या छैन, तर जुन 3 छ, 3, 3 चाहिँ दीर्घ लेखिन्छ है, यो अपवाद हो। ठिक छ, तर त्यो अहिले हामी दीर्घमा फेरि पढ्छौँ। ओके, सबै क्रियापद
क्रियापदको सुरु र बीचको इकार एवं उकार ह्रस्व लेखिन्छ। हो, अब यहाँ मैले फेरि अङ्कितको कुरा गर्दै थिएँ, अङ्कित सङ्ग्रौला, त्यो छ आज छैन होला? ओके, उही बोलेको हो कि क्या? ओके, ठिक छ। अब हेर्ने, विशेष गरी सबै क्रियापद र क्रियापदको सुरुको र बीचको इकार उकार के हुने रहेछ? ह्रस्व लेख्ने रहेछ। दीर्घ लेख्न पाइँदैन नि यसमा है। पहिले इच्छार्थ शब्दको बिचमा दीर्घ लेखिन्थ्यो, तर यो हटिसकेको छ है, ध्यान दिने। क्रियापद, कतिपय क्रियापदहरूको अन्त्यमा मात्रै दीर्घ हुन्छ, तर क्रियापदहरूको सुरु र बीचमा इकार उकार के हुँदैन? दीर्घ हुँदैन। शुभम बुझिँदैछ नि? म हेर्दैछु नि यहाँ। ओके, त्यस्तै हुन्छ, कुहिन्छ, सुत्छ, बिग्रन्छ, आइन्छ, भनियो, खाइन्, गइन्, हिँडिन्छ, डुलिन्छ, नाचिन्छ, होइन, गलिन्छ, उठ्नु, बुन्नु, सुन्नु, सबै सुरु र बीचमा के हुन्छ? इकार र उकार ह्रस्व हुन्छ। क्रियापद सबै सुरु, तिमीहरूले, मैले अलि झट्टै सम्झनामा याद आयो, त्यो भरे एकचोटि युट्युबमा सर्च गर्नु है। एउटा वर्ण विन्यासको नियमसँग सम्बन्धित गीत छ, तिजको गीत है, एकदमै भाइरल भएको गीत थियो। त्यो गीत तिमीहरूले युट्युबमा हेर्नु र त्यसबाट तिमीहरूले के सिक्न सक्नुपर्छ भने यस्ता नियमहरूलाई सरल तरिकाले गीत जस्तै बनाएर, अझ कोहीलाई त, जस्तै कोही यहाँ छौ तिमीहरू ऱ्याप बनाउन सक्ने हो कि न? यो नियमलाई ऱ्याप बनाउने, बिचमा उदाहरण हाल्ने, नियम हाल्ने, अनि उदाहरण हाल्ने, अनि त्यसलाई ऱ्याप बनाएर गाउने क्या, यस्तो यस्तो गर्दै, होइन? कसैलाई पप गीत मनपर्छ भने पप गीत जस्तै बनाउने यसलाई, कसैलाई लोकगीत, यस पप जस्तै बनाउने, हात उठाउनु। पप मनपर्छ भने पप जस्तै बनाउने, यस। चलचित्रको मनपर्छ भने चलचित्रको जस्तै बनाइदिने, होइन? यसका नियमहरूलाई, उदाहरणहरूलाई, अनि गाउने क्या, आफै गाउने हेर्ने, अनि सजिलोसँगले याद हुन्छ। त्यसैले त्यो तरिका चाहिँ मैले एकचोटि क्लासमा भनेको पनि थिएँ तिमीहरूलाई, तिमीले एकचोटि त्यो युट्युबमा गएर हेर्नु है। त्यहाँनिर कसरी तिजको गीत बनाएर यो ह्रस्व दीर्घको नियमलाई सरल तरिकाले भनेको छ, त्यो पनि तिमीले हेर्ने है। त्यसैले क्रियापदको सुरु र बीचमा के हुने रहेछ? हो, रिमेनिङ निराजन 1 मिनट 25 सेकेन्ड मात्रै रहेको हो। हजुर सर। ठिक छ, ठिकै छ। त्यसो भने अब मैले यो 2 1 तिमीले याद गर है, म बिर्सिन्छु। तिमीले यो 2 1 10 यहाँ पुगेको छ। अर्को क्लासमा म यहाँदेखि पढाउँछु, तिमीले सम्झिने है। म यहाँदेखि दिपसना गिरीलाई म सोध्छु 2 1 10 यो ख्याल गर्ने है। ठिक छ, अब म यो स्क्रिन सेयर गर्न एकछिन स्टप गर्छु। एकचोटि म सबैलाई स्क्रिनमा हेर्छु। विद्यार्थीलाई नहेरिकन पढायो भने त त्यो पुरा रोबोट बोले जस्तै सुनिँदो रहेछ क्या। त्यो इन्टरेक्सन नहुँदाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ, होइन? म यहाँ हेर्दैछु को छौ भनेर। कसैलाई केही भन्न मन छ भने एकचोटि हात उठाएर भन्ने है। अघि मैले बजाएको बाँसुरी सुन्यो? गुड। बेला बेला यसो फुर्सदको बेला म पनि बाँसुरी बजाउने प्र्याक्टिस गर्दैछु क्या।